विद्यार्थी भाई बहिनीहरूले बनाएका प्रोजेक्ट वर्कहरू छन्, जुन चाहिँ यहाँ यो तपाईँको ज्यामितिको प्रोजेक्ट वर्क हो, उनीहरूले आफैले तयार गरेका सब थ्योरमहरूको यसरी थुप्रै यहाँ संरक्षित गरेर राखिएको छ यो चिजहरू। अनि यो चाहिँ रियुज गर्नुको लागि यो एक्सरेका खोलहरू, जुन चाहिँ मलाई एकदमै प्रयोग गर्नलाई आवश्यक परेको थियो, म स्टुडेन्टसँग आएको थिएँ र यो उनीहरूले बनाएका एपोलोसिपीको होली स्क्वायरको यो अल्जेबाको बनाएका चिजहरू यहाँभित्र संरक्षित गरिएको छ। त्यस्तै यहाँ 3D कन्सेप्टहरू यहाँ देखाइएको छ, जसमा प्रिज्म छ, त्यसपछि यहाँ पिरामिड छ, अर्धगोला, गहन, सोली, त्यसपछि लिएर बेलना र त्रिभुज आकार पिरामिड, र यहाँ चाहिँ थुप्रै कार्डहरू छन्, यो टेबलहरू छ, त्यसपछि लिएर आवश्यक कुराहरू। अनि यो चाहिँ क्लास 9 पढाउँदाखेरि एरिया 4 वालको लागि, एरिया 4 वाल बुझ्नको लागि लिएर आउनु त है, के सामग्री भन्दा उनीहरूले चाहिँ कतिपयले यही सलाई नै लिएर आएको एउटा रोचक इन्सिडेन्ट मेरो दिमागमा सेभ छ। कतिपय विद्यार्थीले सलाइसितै लिएर आएका थिए यसरी, यो एउटा यो हामी हेर्न सक्छौँ, यो उनीहरू लिएर आएको आफैले, र यसलाई एरिया 4 वालको लागि यसरी बनाइएको थियो, यो यसलाई खोल्ने यसरी खोल्ने हो। वास्तवमा यसले यसले के देखायो, एरिया 4 वाल देखायो भनेपछि अलिकति केही बिग्रे तापनि तर कन्सेप्ट चाहिँ क्लियर हुन्छ त्यसमा। अनि यो चाहिँ के हो, सिलिङ र उसको फ्लोर दुवै जोइन भएको कन्सेप्ट, यहाँबाट उनीहरूले आफैले त्यो चाहिँ आइडिया क्रिएट गरेर यहाँ बनेका छन् उनीहरू डाइस, सम्भाव्यतासँग रिलेटेड कुराहरू, र यो पनि कक्षा 9 क्षेत्रमितिसँग रिलेटेड, र यसको मुनि छन् यहाँ यी सबै संरक्षित गरेर राखिएको छ यी चिजहरू यसमा, र यहाँ भित्तामै डिस्प्ले गरिएको छ। र केही कुरा ल्याबमा आएर हामीले स्टुडेन्टलाई कन्सेप्ट केही दिनु पर्दाखेरि चाहिँ वाइट बोर्ड प्रयोग गरेर उनीहरूलाई दिइन्थ्यो, र काम गर्ने आइडियाहरू चाहिँ यहीँ दिइन्थ्यो, र यहीँ ल्याबमै पनि उनीहरू बसेर मजाले आफ्नो कामहरू गर्छन्। जसको लागि थुप्रै हामीसँग सामग्रीहरू यही नै हुन्छ, यसमा यहाँ थुप्रै सामग्रीहरू छन्, जस्तो चिजहरू चाहे पनि हट गनदेखि लिएर यहाँ कैँचीहरू छन् होइन, त्यसपछि कटरहरू छ, पेपर कटरहरू छ, कैँची थुप्रै लगभग 10-12 कैँचीहरू छ, अनि त्यसपछि हामीसँग स्केलहरू जे चिज चाहियो होइन, आवश्यक परेको चिजहरू चाहिँ हामी फेरि मगाउँछौँ। यसको यहाँ मुनि छ यो लक छ, यसलाई खोल्नुपर्छ, यी सामग्रीहरू यहाँ सहजै, र यहाँ यो बक्सहरूमा चाहिँ ती आवश्यक पर्ने सामग्रीहरू यहाँ राखिएको छ, जुन म्याथमेटिक्स कुनै पनि टिचिङ मटेरियल हो, कुनै पनि च्याप्टरसँग रिलेटेड मटेरियल डेभलप गर्नुको लागि स्टुडेन्ट अथवा मलाई आवश्यक पर्छ। र उनीहरूले बनाएका चिजहरू यहाँ मैले 1x1 तपाईँलाई सो गर्छु, एउटा यो भइहाल्यो, त्यसपछि यो हेर्नुहोस् होइन, यो एउटा भयो, त्यसपछि फेरि पनि यहाँ चतुर्भुजका परिवारहरूको बारेमा आएको छ, यो चाहिँ त्रिकोणमितिसँग रिलेटेड, यो कपसँग रिलेटेड छ, विद्यार्थी आफैले निर्माण गरेका सामग्रीहरू हुन्। त्यसपछि यो चाहिँ क्षेत्रमितिसँग रिलेटेड कुराहरू छ, जुन एकदमै सान्दर्भिक छ, यो पनि तपाईँको क्षेत्रमितिसँग रिलेटेड कुराहरू भनौँ, यो पनि कप भइहाल्यो। त्यसपछि केही चित्रहरूलाई पनि यहाँ संरक्षित गरिएको छ, एकदमै राम्रो लाग्यो मलाई, त्यही भएर यसलाई तयार गरेको थिएँ। यी कुरा यो सबै चिजहरू विद्यार्थी आफैले बनाएका, जुन कुरालाई हामीले यसरी संरक्षित गरेर 1x1 यसरी यहाँ राखिएको छ, तपाईँहरू सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ हेर्नु। एउटा यो रोचक मलाई के लाग्यो भने हेर्नुहोस् है, यो गहुँ हुन्छ नि, जुन गहुँबाट गहुँलाई यहाँ राखेर यसको एउटा कप बनाइएको छ, यो चाहिँ तपाईँको धागोलाई यहाँ चप्काइएको छ, यसमा चाहिँ त्यस्तो खासै छैन, 2D नै छ। यी चिजहरू जुन मै विद्यार्थी भाइ बहिनी आफैले चाहिँ आफ्नै मेहनतमा निर्माण गरेका कुराहरू। अब यो हेर्नुहोस्, यसमा चाहिँ पुरै तपाईँको यो कसरी निर्माण, कति मेहनत लाग्यो होला, म आफै अचम्मित छु। यो हेर्नुहोस् यो होइन, त्यस कारणले यो कन्सेप्ट हेर्नुहोस्, यो चाहिँ मैले आफैले कन्सेप्ट दिएँ स्टुडेन्टलाई, एउटा र केही विद्यार्थी यो गङ्गा चौधरी अनि आशिकाहरूले मिलेर चाहिँ बनाएका थिए, जुन चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यसमा।